नेपाली मुक्तकको जग र उचाइ एचडी बुक भर्सन प्रकाशक मुक्तक संसार प्रकाशन वर्ष 2077 असोज परिकल्पना सम्पादन वाचन तथा निर्देशन रमेश पौडेल फन्ट आवरण विश्वव्यापीकरण युट्युब च्यानल आवरण क्रिएसन समर्पण भीमदर्शन रोका टेक बहादुर नवीन भूपी शेरचन हरिभक्त कटुवाल कृष्ण प्रसाद पराजुली रत्न शमशेर थापा। भीमदर्शन रोका ऋतु बसन्त नआएको भए तिमीले गीत मेरो नगाएको भए ऋतु बसन्त नआएको भए तिमीले गीत मेरो नगाएको भए गुराँसेती रातो हुने थिएन गुराँसेती रातो हुने थिएन तिमी यसरी नशर्माएको भए तिमी यसरी नशर्माएको भए। को आउँछ मेरो गीत खोज्न एक्लै सफरमा मेरो मित खोज्न को आउँछ मेरो गीत खोज्न एक्लै सफरमा मेरो मित खोज्न सीमा नै टपिसकेको छु मैले सीमा नै टपिसकेको छु मैले को आउँछ मेरो जित खोज्न को आउँछ मेरो जित खोज्न। रात केवल एक प्रहर बाँकी छ 3 प्रहरको अन्तिम असर बाँकी छ रात केवल एक प्रहर बाँकी छ 3 प्रहरको अन्तिम असर बाँकी छ पश्चिममा पुगेकी एक्ली चाँदनीलाई पश्चिममा पुगेकी एक्ली चाँदनीलाई केवल एउटै मेरै भर बाँकी छ केवल एउटै मेरै भर बाँकी छ। नेपाल देख्दा कतै देखेको झैं बिहान कतै आँगन टेकेको झैं नेपाल देख्दा कतै देखेको झैं बिहान कतै आँगन टेकेको झैं यस्तो लाग्यो हृदयमा मेरो यस्तो लाग्यो हृदयमा मेरो सपनामा कतै भेटेको झैं सपनामा कतै भेटेको झैं। टेक बहादुर नवीन टाढा हुन् कि नजिक सबै आकाशका तारा हुन् दायाँ हुन् या बायाँ दुवै नदीका किनारा हुन् टाढा हुन् वा नजिक सबै आकाशका तारा हुन् दायाँ हुन् वा बायाँ दुवै नदीका किनारा हुन् जोसुकै जहाँसुकै होस् केवल हृदयमा नेपाल होस् जोसुकै जहाँसुकै होस् केवल हृदयमा नेपाल होस् हृदयमा नेपाली हुँ भन्ने नेपालका सहारा हुन् हृदयमा नेपाली हुँ भन्ने नेपालका सहारा हुन्। बसन्त आएर होइन मैले कोइली झैं कण्ठ खोली गाएको वैशाख आएर होइन मेरो बगैँचामा कोपिला टुसाएको बसन्त आएर होइन मैले कोइली झैं कण्ठ खोली गाएको वैशाख आएर होइन मेरो बगैँचामा कोपिला टुसाएको मधुमासले होइन तिम्रो आगमनले मेरा गुराँस राता हुन्छन् मधुमासले होइन तिम्रो आगमनले मेरा गुराँस राता हुन्छन् नसाले होइन तिम्रो आउने खबरले मैले गालामा रङ्ग चढाएको नसाले होइन तिम्रो आउने खबरले मैले गालामा रङ्ग चढाएको। मेरो बाँकी जे थियो त्यो एउटा तथाकथित दोस्तानी थियो मेरो प्रशंसा मात्र गाउने त्यो दोस्तको एउटा बानी थियो मेरो बाँकी जे थियो त्यो एउटा तथाकथित दोस्तानी थियो मेरो प्रशंसा मात्र गाउने त्यो दोस्तको एउटा बानी थियो उसको भक्ति र स्तुति नै मेरो पतनको कहानी हुन गयो उसको भक्ति र स्तुति नै मेरो पतनको कहानी हुन गयो आखिर मेरो पिठ्युमा डोब थियो आँखामा सिर्फ पानी थियो आखिर मेरो पिठ्युमा डोब थियो आँखामा सिर्फ पानी थियो। दीर्घ सेवा झैं घडी छातीमा टाँसेर जीर्ण कलपुर्जा पनि नचल्ने पेन्सन थापेर दीर्घ सेवा झैं घडी छातीमा टाँसेर जीर्ण कलपुर्जा पनि नचल्ने पेन्सन थापेर रानी पोखरीमा आफ्नो चाउरी हेर्छ घण्टाघर रानी पोखरीमा आफ्नो चाउरी हेर्छ घण्टाघर भूतपूर्वहरूको जुलुसमा रुन्चे हाँसो हाँसेर भूतपूर्वहरूको जुलुसमा रुन्चे हाँसो हाँसेर। भूपी शेरचन
एक्लास तिम्रो बाटोमा रमाइलो साथ दिन सक्दिन म, तिमी थाकेर ढल्दा सहाराको हात दिन सक्दिन म। एक्लास तिम्रो बाटोमा रमाइलो साथ दिन सक्दिन म, तिमी थाकेर ढल्दा सहाराको हात दिन सक्दिन म। वर्ष नै नपाई डाँडा काटेको बादल जस्तो मेरो यौवन, वर्ष नै नपाई डाँडा काटेको बादल जस्तो मेरो यौवन। चाहेर पनि ए ओइलाउँदी कली बर्सात दिन सक्दिन म, चाहेर पनि ए ओइलाउँदी कली बर्सात दिन सक्दिन म। प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक रङ्गिन चरालाई वनको मजुर भन्न मन लाग्छ। प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक रङ्गिन चरालाई वनको मजुर भन्न मन लाग्छ। चाकडी गर्दा गर्दा यस्तो बानी परिसक्यो अब ता, चाकडी गर्दा गर्दा यस्तो बानी परिसक्यो अब ता। बाटामा कुनै गधालाई देखे पनि हजुर भन्न मन लाग्छ, बाटामा कुनै गधालाई देखे पनि हजुर भन्न मन लाग्छ। जेठो छोरो लोकसेवाको जाँचमा फेल भएछ, कान्छो छोरो पम्प्लेटिङको अभियोगमा जेल गएछ। जेठो छोरो लोकसेवाको जाँचमा फेल भएछ, कान्छो छोरो पम्प्लेटिङको अभियोगमा जेल गएछ। चुलो बाल्नै पर्यो, केटाकेटी पाल्नै पर्यो, चुलो बाल्नै पर्यो, केटाकेटी पाल्नै पर्यो। त्यसैले कान्छी छोरीको पन्जाबी ड्राइभरसँग मेल भएछ, त्यसैले कान्छी छोरीको पन्जाबी ड्राइभरसँग मेल भएछ। ट्याक्सीवाला ड्राइभरले प्राइभेट कारलाई हेरे जस्तो, भट्टीवाला पसलेले आधुनिक बारलाई हेरे जस्तो। ट्याक्सीवाला ड्राइभरले प्राइभेट कारलाई हेरे जस्तो, भट्टीवाला पसलेले आधुनिक बारलाई हेरे जस्तो। हेर्छिन् पत्नीले पतिका आइमाई साथीहरूलाई, हेर्छिन् पत्नीले पतिका आइमाई साथीहरूलाई। बर्खास्त मन्त्रीले नयाँ अखबारलाई हेरे जस्तो, बर्खास्त मन्त्रीले नयाँ अखबारलाई हेरे जस्तो। हरिभक्त कटुवाल। दिनभरि उकालो ओह्रालो कति घात सङ्घात पर्छ, दिनभरि उकालो ओह्रालो कति घात सङ्घात पर्छ। कतै घुर्की कतै वाह वाह कतै घुस्सा लात पर्छ, दिनभरि उकालो ओह्रालो कति घात सङ्घात पर्छ। कतै घुर्की कतै वाह वाह कतै घुस्सा लात पर्छ। बाँच्नै पर्छ मन नलागे नलागे पनि हामी हाँस्नै पर्छ, बाँच्नै पर्छ मन नलागे नलागे पनि हामी हाँस्नै पर्छ। जिउनलाई एकान्त चाहिन्छ त्यसैले सधैँ यहाँ रात पर्छ, जिउनलाई एकान्त चाहिन्छ त्यसैले सधैँ यहाँ रात पर्छ। कतै जुवाडेले कौडी खेलाउँदै हेरेको छुक जस्तो, कतै भर्खर बसन्तले छोडेर गएको रुख जस्तो। कतै जुवाडेले कौडी खेलाउँदै हेरेको छुक जस्तो, कतै भर्खर बसन्तले छोडेर गएको रुख जस्तो। यस्तो लागिरहेछ आफैलाई अचेल यो जीवन, यस्तो लागिरहेछ आफैलाई अचेल यो जीवन। अन्तिम पातो पनि च्यातेको एउटा ठुटो चेकबुक जस्तो, अन्तिम पातो पनि च्यातेपछिको एउटा ठुटो चेकबुक जस्तो। म आफ्नै बाटो हिँडिरहेको हुन्छु तर खुट्टा अन्तै कतै गइरहेको हुन्छ। म तिमीलाई नै सम्झिरहेको हुन्छु तर अर्कै कसैले मलाई तानिरहेको हुन्छ। म आफ्नै बाटो हिँडिरहेको हुन्छु तर खुट्टा अन्तै कतै गइरहेको हुन्छ। म तिमीलाई नै सम्झिरहेको हुन्छु तर अर्कै कसैले मलाई तानिरहेको हुन्छ। विश्वास गर म कायल छु तिम्रो मुस्कान जस्तै यो रक्सीसित, विश्वास गर म कायल छु तिम्रो मुस्कान जस्तै यो रक्सीसित। कहिले मैले उसलाई खाइरहेको हुन्छु, कहिले उसले मलाई खाइरहेको हुन्छ। कहिले मैले उसलाई खाइरहेको हुन्छु, कहिले उसले मलाई खाइरहेको हुन्छ। त्यो दिन ढलेर के भो त्यो रात पनि ढल्छ, अनि पूर्व जगमगाई एक दिव्य बत्ती बल्छ। त्यो दिन ढलेर के भो त्यो रात पनि ढल्छ, अनि पूर्व जगमगाई एक दिव्य बत्ती बल्छ। अनगिन्ती फूल फुल्छन् अनगिन्ती कण्ठ खुल्छन्, अनगिन्ती फूल फुल्छन् अनगिन्ती कण्ठ खुल्छन्। अनि हाम्रो चाहनाको एक चञ्चल बतास चल्छ, अनि हाम्रो चाहनाको एक चञ्चल बतास चल्छ। कृष्ण प्रसाद पराजुली। तिमीलाई पाउनु विराम थियो भने वैशाख आउनु हुँदैन थियो,
मेरो मुस्कुराउनु विराम थियो भने जुन उदाउनु हुँदैन थियो। तिमीलाई पाउनु विराम थियो भने बैशाख आउनु हुँदैन थियो। मेरो मुस्कुराउनु विराम थियो भने जुन उदाउनु हुँदैन थियो। किन दोभान भएर भुमरी खेल्न दियौ यो छातीमा, किन दोभान भएर भुमरी खेल्न दियौ यो छातीमा। सपना आउनु विराम थियो भने गीत गुन्जाउनु हुँदैन थियो। सपना आउनु विराम थियो भने गीत गुन्जाउनु हुँदैन थियो। इतिहास नयाँ नयाँ लहर लिएर सङ्लनु परेको छ। हिमाल हाम्रो अझै माथि माथि भएर अग्लनु परेको छ। इतिहास नयाँ नयाँ लहर लिएर सङ्लनु परेको छ। हिमाल हाम्रो अझै माथि माथि भएर अग्लनु परेको छ। यस धरतीमा पोतिएका काला दागहरू मेट्नलाई, यस धरतीमा पोतिएका काला दागहरू मेट्नलाई हाम्रो छाती मात्र होइन अब पत्थर समेत पग्लनु परेको छ। हाम्रो छाती मात्र होइन अब पत्थर समेत पग्लनु परेको छ। जब म आएँ यहाँ आँखाभरि मधुमास थियो। मधुमास मात्र होइन बाटाभरि फुल्दो लाली गुराँस थियो। जब आएँ म यहाँ आँखाभरि मधुमास थियो। मधुमास मात्र होइन बाटाभरि फुल्दो लाली गुराँस थियो। त्यतैतिर जाँदैछु लौ भेट्न आज म फेरि, त्यतैतिर जाँदैछु लौ भेट्न आज म फेरि। आफ्नै मायाले राता भएका फुलको जहाँ रास थियो, आफ्नै मायाले राता भएका फुलको जहाँ रास थियो। दिनको कुनै अर्थ हुँदैन जब हिमालमा घाम आउँदैन। जीवनको कुनै सार हुँदैन जब मूल्य र मान पाउँदैन। जीवनको कुनै अर्थ हुँदैन जब हिमालमा घाम आउँदैन। जीवनको कुनै सार हुँदैन जब मूल्य र मान पाउँदैन। यहाँका निर्माण पनि सब निरर्थक हुनेछन्, यहाँका निर्माण पनि सब निरर्थक हुनेछन् जब साँचो कविले मुटुमा लेखेको गीत गाउँदैन, जब साँचो कविले मुटुमा लेखेको गीत गाउँदैन। रत्न शमशेर थापा। कुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो। मेरो देह केही होइन केवल एक थुप्रो माटो हो। कुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो। मेरो देह केही होइन केवल एक थुप्रो माटो हो। गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, गालाको पाटाको लामो धर्सो त्यो घाउ होइन। त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो। त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो। जब तिम्रो आँसु यहाँ झरी बनी दर्किदिन्छ, क्षितिज पारी पुगेको याद अचानक फर्किदिन्छ। जब तिम्रो आँसु यहाँ झरी बनी दर्किदिन्छ, क्षितिज पारी पुगेको याद अचानक फर्किदिन्छ। पुरानो घाउ मेरो फेरि नयाँ हुन्छ त्यसैले, पुरानो घाउ मेरो फेरि नयाँ हुन्छ त्यसैले। यो ओठ हाँसे पनि छाती कता कता चर्किदिन्छ, यो ओठ हाँसे पनि छाती कता कता चर्किदिन्छ। बाँध्न नसके पनि तिम्रो जितको प्रशंसामा एउटा सुन्दर पुल, चढाउन नसके पनि तिम्रो जन्मदिनमा रातो गुलाबको फूल। बाँध्न नसके पनि तिम्रो जितको प्रशंसामा एउटा सुन्दर पुल, चढाउन नसके पनि तिम्रो जन्मदिनमा रातो गुलाबको फूल। तिमीले पाइला टेक्ने हर बाटो र मोड र सडक सडकमा, तिमीले पाइला टेक्ने हर बाटो मोड र सडक सडकमा तिम्रै सम्मानको लागि ओछ्याइदिन सक्छु म आफ्नै रगतको तुल। तिम्रै सम्मानको लागि ओछ्याइदिन सक्छु म आफ्नै रगतको तुल। लाग्छ यो मधुमास पनि पतझडको दास जस्तो, लाग्छ यो आकाश पनि एउटा रित्तो क्यानभास जस्तो। लाग्छ यो मधुमास पनि पतझडको दास जस्तो, लाग्छ यो आकाश पनि एउटा रित्तो क्यानभास जस्तो। डढेउलीले चपाई चपाई थुकेको जिन्दगीलाई हेर्दा, डढेउलीले चपाई चपाई थुकेको जिन्दगीलाई हेर्दा लाग्छ यो चिसो बतास पनि विषालु ग्यास जस्तो, लाग्छ यो चिसो बतास पनि विषालु ग्यास जस्तो। विशेष धन्यवाद नेपाल मुक्तक प्रतिष्ठान, आवरण क्रिएसन, मुक्तक संसार परिवार, उषा शेरचन, ज्ञानुवाकर पौडेल, वियोगी बुढाथोकी, रामकाजी कोने, डाक्टर रूपक श्रेष्ठ, शाश्वत पराजुली,
बादल घिमिरे, आनन्द श्रेष्ठ, सीता रिजाल, आदर्श पौडेल, मञ्जुषा साहित्यिक पत्रिका, कविताकोश.org, शब्दनेपाल.com।